कसरी चिनौ तिम्रो चेहरा कृत्रिम आवरणले ढाकेपछि, कसरी जानौ तिम्रो अन्तर्य मनभित्रै लुकाएर राखेपछि, कसरी जानौ तिम्रो अन्तर्य मनभित्रै लुकाएर राखेपछि। रामको 14 वर्ष वनवास, रामको 14 वर्ष वनवास र तिम्रो 14 वर्ष जेलवास उस्तै उस्तै लागेपछि, रामको 14 वर्ष वनवास र तिम्रो 14 वर्ष जेलवास उस्तै उस्तै लागेपछि, आदर्श पुरुष मान्दै आयौँ, सद्भावना जागेपछि, सद्भावना जागेपछि, सद्भावना जागेपछि, तर भेडाकै चाल र आवाजले, भेडाकै चाल ढाल र आवाजले भेडाकै बथानमा पसेपछि, भेडाकै चाल ढाल र आवाजले भेडाकै बथानमा पसेपछि, कसरी चिनौ तिम्रो अन्तर्य, कसरी चिनौ तिम्रो अन्तर्य वासो नै भेडा बनेपछि, कसरी चिनौ तिम्रो अन्तर्य वासो नै भेडा बनेपछि। हिँड्यौ तिमी अग्रपङ्क्तिमा हामी लाग्यौँ पछि पछि, हिँड्यौ तिमी अग्रपङ्क्तिमा हामी लाग्यौँ पछि पछि, साथ लियो काँध थाप्यौँ मुक्ति दिलाउँछु भनेपछि, बल्ल हाम्रो आँखा खुल्यो आरे घाटको डिलमा पुगेपछि। बखुल्लाले गेरु वस्त्र धारण गरेर माछा पोखरीको सपना देखाएर रुखको टोर्कोमा पुर्याएपछि, अब च्यातिँदैछ तिम्रो नकाब, अब च्यातिँदैछ तिम्रो नकाब, अब च्यातिँदैछ तिम्रो नकाब संविधान सभा नै भङ्ग गरेपछि, अब च्यातिँदैछ तिम्रो नकाब संविधान सभा नै भङ्ग गरेपछि। समाजवादको गुलियो सपना बाँडेर, समाजवादको गुलियो सपना बाँडेर उखान र टुक्काले हँसाउँदै आयो, समाजवादको गुलियो सपना बोकेर उखान र टुक्काले हँसाउँदै आयो, मोहजालमा फसाउँदै आयो। हामीले ताली पिट्दै आयौँ, हामीले ताली पिट्दै आयौँ, तिम्रै लागि भोट माग्दै आयौँ, तिम्रै पछि पछि लाग्दै आयौँ। देवालय पुर्याउँछु भन्दै आर्यघाटको डिलमा पुर्यायो, देवालय पुर्याउँछु भन्दै आर्यघाटको डिलमा पुर्यायो। देश र जनतालाई धोका दिएर वास्तविक आफ्नो चेहरा देखायो, देश र जनतालाई धोका दिएर वास्तविक आफ्नो चेहरा देखायो। कविता आफै बोलिरहेको छ। मैले कविताको बारेमा केही ब्रिफिङ गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्दछन् र फेरि यसपटक पनि नराम्रो धोका पाएका छन्। कविताबाट यी कुराहरू प्रमाणित भइसकेका छन्। कविता वाचनकै क्रममा आदरणीय कवि वरिष्ठ कविवर गोविन्द विनोदीज्यूलाई आफ्नो कविता वाचनको निम्ति हार्दिक। कविताको नाम धिक्कार। रहेछौ तिमी भ्रष्टतामा रमेका, निजी स्वार्थमा पोखरी झैँ जमेका। भनौँ के म तिम्रो कुसंस्कारलाई, छ धिक्कार तिम्रो अहङ्कारलाई। तिमी सिर्जना हैन संहार खोज्छौ, तिमी सिर्जना हैन संहार खोज्छौ। सदाचार छाडी दुराचार रोज्छौ, उड्यौ माथि छाडेर आधारलाई। छ धिक्कार तिम्रो अहङ्कारलाई। चढी क्रोधको अग्निमा हडबडाई, डुब्यौ द्वेषको कुण्डमा छटपटाई। र बिर्स्यौ सबै बन्धुको प्यारलाई। छ धिक्कार तिम्रो अहङ्कारलाई। तिमी दुष्टताको बनाई छहारी, बस्यौ मेचमा लोक आस्था उधारी। गर्यौ बन्द सद्भावका द्वारलाई। छ धिक्कार तिम्रो अहङ्कारलाई। जल्ले र जिम्मा लिए राष्ट्र उद्यान जल्ले, तिनै माथिको यो तिरस्कारलाई। छ धिक्कार तिम्रो अहङ्कारलाई। अन्तिम छ। जनादेश कुल्ची मिची संविधान, जलाएर सत्पात्रताका निशान। बनेका स्वयं राष्ट्रका भारलाई। छ धिक्कार तिम्रो अहङ्कारलाई। छ धिक्कार तिम्रो अहङ्कारलाई। बिग्रेपछि को हुने रक्षक, बुद्धि बिग्रेपछि को हुने रक्षक। श्रवणीय हो। भ्रष्ट भस्मासुरै नाचँदैछन् यहाँ, भ्रष्ट भस्मासुरै नाचँदैछन् यहाँ। शुम्भ निशुम्भै हाँस्दैछन् यहाँ। रक्त विजयहरू आँगरीको कता, भाउ खोज्नेहरू दाउ कुर्दै उता, भाउ खोज्नेहरू दाउ कुर्दै उता।
धुम्रलोचीहरू भइसके अस्तछन्, चण्ड औ मण्डै गर्जनै व्यस्त छन्। पृष्ठपोषी अझै दूर छन्, खुस छन्, भित्रभित्रै यिनी धापदी चुप छन्। भित्रभित्रै यिनी धापदी चुप छन्। युद्धको ताण्डवै मै ठुलो मै बडो आन मेरै पछि, तुच्छ गाली गलोज बग्दछन् बेसरी। धर्तराष्ट्रै सरी अन्ध भई कुर्दने, मूर्ख कौरवसँगै शकुनी उफ्रने। मूर्ख कौरवसँगै शकुनी धेरै कुरा भनिसकेको छ, मैले केही पनि अब यसपछि म एउटा अब म त्यो भएर चाहिँ यो मुक्तकको भाग 1, 2, 3, 4 र 4 ल्याएको छु। म यहाँ अनुमति 2टा पाएको छु। नाग भनी पुज्यौ तिमीलाई, नाग भनी पुज्यौ तिमीलाई, अजिङ्गर भएर पो त निस्क्यौ। नाग भनी पुज्यौ तिमीलाई, अजिङ्गर भएर पो त निस्क्यौ। दुध घिउ चढाएकै हो हामीले, विष बनाइ पो जिस्क्यौ। दुध घिउ चढाएकै हो हामीले, विष बनाइ पो जिस्क्यौ। कुल्चनै पर्छ कुल्चन्छौ तिम्रो, संसदको गर्ने फन। कुल्चनै पर्छ कुल्चन्छौ तिम्रो, संसदको गर्ने फन। दुलो खोजी लुप्तबास चाँडै, दृष्टिकोटबाट फिस्यौ। अर्को छ, हुन्न कहिले अजिङ्गर पूजा, हुन्न कहिले अजिङ्गर पूजा, साक्षात नागदेव भन्दै। हुन्न कहिले अजिङ्गर पूजा, साक्षात नागदेव भन्दै। विष थैली विष कण्ठन भरि छ भन्ने कुरा जान्दा जान्दै। भएको विष तिमीले तुहाऊ या हौ मासिन तयार। भएको विष तिमीले तुहाऊ या हौ मासिन तयार। कुर्ले जनता तिमीलाई खेद्दै, ज्यान जोगाऊ है त भाग्दै, ज्यान जोगाऊ है त भाग्दै। धन्यवाद। धन्यवाद राकेश भण्डारीज्यू। जनताले दिएको जनमत बिर्सन्छौ, आफैले गरेको दस्तखत बिर्सन्छौ। शालिगमा उभिएर एक दिन माला लगाउँछ, शालिगमा उभिएर एक दिन माला लगाउँछ, शालिगमा उभिएर एक दिन माला लगाउँछ। र सधैँभरि शहीदको रगत बिर्सन्छौ, र सधैँभरि शहीदको रगत बिर्सन्छौ। अब दोस्रो टिप्स, कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ, कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ, कस्तो कस्तो हुलिया बोकेर सरकार आउँछ। कहिले बलात्कारी त कहिले भ्रष्टको नुहार आउँछ। आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर तिमी नजाऊ, आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर तिमी नजाऊ, आमा भन्नुहुन्थ्यो स्वाभिमान बोकेर तिमी नजाऊ। राजधानीमा त कात्रोमा पनि कमिसन खाने बजार आउँछ, राजधानीमा त कात्रोमा पनि कमिसन खाने बजार आउँछ। एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, सानो भएर पस्यो फेरि भयंकर निस्कियो। एउटा गद्दार देश बेचेर भर्खरै निस्कियो, सानो भएर पस्यो फेरि भयंकर निस्कियो। बा आफ्नै देशका लागि शहीद बनेका हुन् हिजो, बा आफ्नै देशका लागि शहीद बनेका हुन् हिजो, बा आफ्नै देशका लागि शहीद बनेका हुन् हिजो। छोरा युद्ध मैदानमा आज किन कातर निस्कियो, छोरा युद्ध मैदानमा आज किन कातर निस्कियो। एउटा गद्दार देश बेचेर भर्खर निस्कियो, सानो भएर पस्यो फेरि भयंकर निस्कियो। तपाईँ त छिनछिनमा उखान टुक्का फेर्नुहुन्छ, तपाईँ त छिनछिनमा उखान टुक्का फेर्नुहुन्छ, गफै गफमा यो देश दुनियाँ फेर्नुहुन्छ। तपाईँ त छिनछिनमा उखान टुक्का फेर्नुहुन्छ, गफै गफमा यो देश दुनियाँ फेर्नुहुन्छ। सिटामोलको अभावमा मरिरहेछ उता कर्णाली, सिटामोलको अभावमा मरिरहेछ उता कर्णाली, सिटामोलको अभावमा मरिरहेछ उता कर्णाली। देशको ढुकुटीबाट तपाईँ त मृगौला फेर्नुहुन्छ, देशको ढुकुटीबाट तपाईँ त मृगौला फेर्नुहुन्छ। तपाईँ त छिनछिनमा उखान टुक्का फेर्नुहुन्छ, गफै गफमा यो देश दुनियाँ फेर्नुहुन्छ। हरेक दिन नागरिकहरू भोकै सुत्छन् सडकमा, हरेक दिन नागरिकहरू भोकै सुत्छन् सडकमा, हरेक दिन नागरिकहरू भोकै सुत्छन् सडकमा। बडा महारानीज्यू करोडौंको गलैँचा फेर्नुहुन्छ, बडा महारानीज्यू
बडा महारानीज्यू करोडौँको गलैँचा फेर्नुहुन्छ, तपाईँ त छिनछिनमा उखान टुक्का फेर्नुहुन्छ, गफै गफमा यो देश दुनियाँ फेर्नुहुन्छ। म अन्तिम टिप्समा छु। अब आँखा खोलेर कोही निदाउन सकिन्न, आँखा खोलेर कोही निदाउन सकिन्न, आँखा खोलेर कोही निदाउन सकिन्न, दरिद्र मानसिकताले देश बनाउन सकिन्न। कसले भत्कायो मन्दिर, कसले च्यात्यो झण्डा, कसले भत्कायो मन्दिर, कसले च्यात्यो झण्डा, कसले भत्कायो मन्दिर, कसले च्यात्यो झण्डा। अर्थात् यसलाई यसरी बुझौँ, कसले भत्कायो संसद, कसले भत्कायो संसद, कसले च्यात्यो एजेन्डा। सजिलै सजिलै देशको अभियुक्त कसैले बताउन सकिन्न, सजिलै यो देशको अभियुक्त कसैले बताउन सकिन्न। धन्यवाद। साहित्य प्रतिष्ठानको 22औं वार्षिक उत्सव भएको हुनाले सगुन पार्टी प्यालेसमा म यहाँ सम्पूर्ण कविहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। पत्र बिहानै आलामको तीखो आवाजसँग जिजिँदै बिउजन्छन् कानहरू, बिहानै आलामको तीखो आवाजसँग जिजिँदै बिउजन्छन् कानहरू, अल्छी मान्दै खुल्छन् आँखाहरू, नमानी नमानी हिँड्छन् पाइतालाहरू, सदा झै नित्य कर्ममा मानव तिनीहरू घिस्रिरहेका छन्। उस्तै धुलाम्य छन् सडकहरू, उस्तै धुलाम्य छन् सडकहरू, रगताम्य छन् स्कुल नर्सिङ होमसँगै छाउगोठहरू, रातै छ हिजो मात्र आगोले कुल्चिएर गएको सपनाको आलो घाउ, जुन फुलाउने सपना हराएको बिरामी भएको छु म। संविधानका उल्टा हरफहरू कसै गरे पनि बुझ्नै नसकेपछि किन बहुलाइसके म। अब अक्षरहरूको भन्ज्याङबाट झुल्काउँछु घाम जस्तै रापिला कविताहरू र सल्किन्छु सिंह दरबारको छानोमाथि, अनि मेटाउँछु अभाव र असन्तुष्टिको प्राचीन भोग। या त लाचारीको भरभराउँदो आगोमाथि गर्छु अग्निदाह र बिर्सिदिन्छु म बाँचिरहेको हावा माटो पानी मेरो आफ्नै देशको हो। कविताको शीर्षक कसरी पुग्यो सदनमा नाच्यो ओनी नाङ्गो गरी, नेपालीपनका पवित्र दिलमा छ्याप्यो हिलो बेसरी, छ्याप्यो हिलो बेसरी। हुक्काले नेपालीपनका पवित्र दिलमा छ्याप्यो हिलो बेसरी, हुक्काले ननीको धुवा भुवनमै फाल्यो गनाउने गरी, जात्रोले छनी धेर गुडगुड गर्यो हुक टुक्का घुसारी वरी, जात्रोले छनी धेर गुडगुड गर्यो टुक्का घुसारी वरी। हुक्काले ननीको धुवा भुवनमै फाल्यो गनाउने गरी, जात्रोले छनी धेर गुडगुड गर्यो टुक्का घुसारी वरी। झर्दिन लौ झर्दिन लौ त धार्छ कसले सामर्थ्य जोखे बल, डुक्रियो त्यो अधिकारमा छुमचुली भन्दै उचाल्यो खल, डिब्बा भित्र छिरेछ रेल थलले गुवासो नचिन्ने गरी, डिब्बा भित्र छिरेछ रेल थलले गुवासो नचिन्ने गरी। आन्द्रा झट्ट झिकेर तान्छ मुटु नै खाने इरादा धरी, आन्द्रा झट्ट झिकेर तान्छ मुटु नै खाने इरादा धरी। घरल्याम्मै त ढले नयाँ तौपिया उफ्रेर टोक्लास कति, कोखामा रस लौ न दाँत त तिखो बाँचेर फालौ अब, कोखामा रस लौ न दाँत त तिखो बाँचेर फालौ अब। धिक्काराउन छिटो जुटेर जनता आवाज निर्णायक,
पोखामा रस लौन दाँत ततिको बाँचेर फालौ अब धिक्कारौँ न छिटो जुटेर जनता आवाज निर्णायक हाम्रो लक्ष्य समाजवाद थपौँ लौ साम्यवादी तला सङ्लो यो सुकिलो उता शिर उठौँ वैकुण्ठ नौलो कला हाम्रो लक्ष्य समाजवाद थपौँ लौ साम्यवादी तला सङ्लो यो सुकिलो उता शिर उठौँ वैकुण्ठ नौलो कला। धन्यवाद हरिप्रसाद गजुरेलजी। आदरणीय कवि इन्द्रप्रसाद रेग्मीज्यूलाई र त्यसपछि तयारी अवस्थामा रहनको लागि म आदरणीय पोषराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। भक्तहरू जेमा पनि बजाउँछन् ताली, भक्तहरू जेमा पनि बजाउँछन् ताली, हात स्वचालित छन् दिमाग चाहिँ खाली, हात स्वचालित छन् दिमाग चाहिँ खाली, थोरै प्रसाद पतरीमा मिल्काइदिए पुग्छ, थोरै प्रसाद पतरीमा मिल्काइदिए पुग्छ, अझै भाग पाउने आशामा पसार्छन् थाली, अझै भाग पाउने आशामा पसार्छन् थाली। अर्को छ गुवासोले, अहिले सुन्नु भएको छ यहाँहरूले, त्यो सुरु भएदेखिकै माओवादी जनयुद्धको विरोधमा उत्रनेहरू, लडाकुहरूप्रति विद्वेषको भाव राख्नेहरू लडाकुहरूलाई माया गर्न थालेका छन्। सुन्नु भएको छ ब्वासोले बाख्रालाई माया गर्न थाल्यो भने के हुन्छ, ब्वासोले बाख्रालाई माया गर्न थाल्यो भने के हुन्छ, बुझ्नुहोस् सर्प मान्छेहरूको घाँटीमा बेरिँदा जे हुन्छ, बुझ्नुहोस् सर्प मान्छेको घाँटीमा बेरिँदा जे हुन्छ। अहिले यिनका झुण्डहरू मान्छे चाट्न लपलपाएका छन्, अहिले यिनका झुण्डहरू मान्छे चाट्न लपलपाएका छन्। अब त्यही हुन्छ भस्मासुरको नलिहालले छुँदा जे हुन्छ। यो बाघ, बाघ उम्न थाल्यो भने बाँदरहरू उफ्रन्छन्, बाघ उम्न थाल्यो भने बाँदरहरू उफ्रन्छन्, साँडे सुस्तायो भने बाछाहरू पनि डुक्रन्छन्, साँडे सुस्तायो भने बाछाहरू पनि डुक्रन्छन्। एउटा थकाइ लाग्दा अर्कोलाई जाँगर आउने, एउटा थकाइ लाग्दा अर्कोलाई जाँगर आउने, हात्तीको छालामा दाइँ हाल्न पाउँदा सियालहरू फुर्कन्छन्, हात्तीको छालामा दाइँ हाल्न पाउँदा सियालहरू फुर्कन्छन्। अर्को छ यहाँ कुहिएका फर्सीको धेरै सन्दर्भ आएको छ, मैले व्याख्या गर्नु नपर्ला, सुन्नु भएको छ यहाँहरूले। कुहिएका फर्सीहरू किन हो बोल्दै बोल्दैनन्, कुहिएका फर्सीहरू किन हो बोल्दै बोल्दैनन्, यति ठुलो बदख्वाइ हुँदा पनि मुख खोल्दै खोल्दैन, यति ठुलो बदख्वाइ हुँदा पनि मुख खोल्दै खोल्दैनन्। भेट्नु समेत कुहिएको हो कि अलिअलि बाँकी छ, भेट्नु समेत कुहिएको हो कि अलिअलि बाँकी छ। आफ्नै विगतलाई त यसरी कसैले पोल्दै पोल्दैनन्, आफ्नै विगतलाई त यसरी कसैले पोल्दै पोल्दैनन्। हटकेक भएको छ संसद विघटन तिम्रा लागि केटाकेटीले खेल्ने गट्टाको खेल हो, संसद विघटन तिम्रा लागि केटाकेटीले खेल्ने गट्टाको खेल हो। विकासे गफ पूर्व पश्चिम र उत्तर दक्षिणको चुच्चे रेल हो, विकासे गफ पूर्व पश्चिम र उत्तर दक्षिणको चुच्चे रेल हो। घर घरमा ग्यास पाइप त उहिले नै जोडिसकिहाल्यौ, घर घरमा ग्यास पाइप त उहिले नै जोडिसकिहाल्यौ। देशै विघटन गर्ने तिम्रो दिमागको विनाशकारी भेल हो, देशै विघटन गर्ने दिमागको तिम्रो विनाशकारी भेल हो। अर्को छ बादल, कुनै जमानामा पानी नपर्ने बादल फाटेकै राम्रो, पानी नपर्ने बादल फाटेकै राम्रो। हुरान जति पनि छन् छाटेकै राम्रो, हुरान जति पनि छन् छाटेकै राम्रो। उत्ताउलो भैँसले डाँडो काटेकै राम्रो, उत्ताउलो भैँसले डाँडो काटेकै राम्रो। सत्यको नाटक भन्दा बरु ढाँटेकै राम्रो, सत्यको नाटक भन्दा बरु ढाँटेकै राम्रो। र यो अन्तिम अमेरिकाको ट्रम्प, सुन्नु भएको छ, मैले भन्नु व्याख्या गर्नु पर्दैन। अमेरिकन ट्रम्प र नेपालका ओली, अमेरिकन ट्रम्प र नेपालका ओली एउटै लाग्छ दुईटैको बोली, एउटै लाग्छ दुईटैको बोली। उताका त अब तह लागि नै सके, उताका त अब तह लागि नै सके, यताका नि नाङ्गिँदैछन् लत्ता कपडा खोली,
यताका नि नाङ्गिँदै छन् अब लत्ता कपडा खोली। धन्यवाद।